यो मेला अब हामी केटाकेटी नै हुँदाखेरि पनि एक महिना लागेको थियो हजुर होइन लामो समय पहिला एक महिना त्यसपछि केही समय केही वर्षपछि तपाईँको 15 दिनमा झऱ्यो हजुर होइन हप्ता दिनमा पनि झरे हजुर त्यसपछि अहिले भनेको तपाईँको केही सालदेखि यता 8-10 वर्षदेखि 3 दिने हेलो मित्रहरू, अब आज भनेको फागुन 9 गते शुक्रबारको दिन है। आज शिवरात्रि मेलाको दिन, हल्का शिवरात्रि मेलाको भिडियो बनाएर लगाउँ के कस्तो हुँदो रहेछ। हाम्रो मेची नगर 5 र 7 अहिले हालको सिमानामै लाग्छ होइन, ठ्याक्कै रोडमै 5 र 7 छुट्टिने सिमानामै छ, जुन टोक्ला बगानको मुखैमा छ। पुण्यचोकदेखि लगभग 700-800 मिटर जतिभित्र पस्नुपर्छ। इटाभट्टादेखि 2 किलोमिटर लगभग होला, 1.5-2 किलोमिटर त्यस्तै नै छ त्यस मेलामा पुग्नको लागि। र म पनि त्यहाँ जाँदैछु, अब हल्का भिडियो बनाएर लगाउँ भन्ने सोच आयो होइन। अब त्यहाँ मेला के कस्तो लाग्दो रहेछ, अब धेरै सालदेखि लाग्दै आएको मेला हो। अब पहिला त निकै ठुलो लाग्थ्यो, सर्कसहरू पनि आउँथ्यो होइन, दिनदिनै वर्षदिनमै अब मेला घट्दै गइराखेको छ। अब त्यहाँ गएर हेरौँ, घट्दै गए पनि के कस्तो लागिरहेको छ मेला भनेर होइन। आउनुहोस्, तपाईँहरूलाई म देखाउँछु। आगामी सालहरूमा तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, मेला मान्न आउन सक्नुहुन्छ फागुनको शिवरात्रि मेलाको दिन होइन। त्यहाँनिर घुम्न आउन सक्नुहुन्छ, मेला मान्न आउन सक्नुहुन्छ। सुनेको छु रोटे पिङ पनि ल्याइएको छ अरे। होस्, मेरो पछि म तपाईँहरूलाई लिएर जाँदैछु। ओके मित्रहरू, यो हाम्रो आज मेला मेची नगर 5 र 7 को बिचमा होइन, भैलडुबा मेला हो यो शिवरात्रि मेला। आज 9 गते फागुन 9 गतेको दिन जुन यो बाटो छ, यो बाटो सिमाना पर्दछ, 5 नम्बर र 7 नम्बरको सिमानै पर्दछ। योपालि निकै धेरै खेल्ने कुरोहरू ल्याइएको रहेछ। मित्रहरू, यसपालि निकै नै राम्रोसँग मेला लागिरहेको छ। यो यसपालि धेरै नै खेल्ने कुरोहरू हेर्ने कुरोहरू ल्याइएको रहेछ यहाँ। तपाईँको मेलामा मासु काट्नु दिए पनि खानु दिए पनि जाँड रक्सी चाहिँ बन्द गरिएको छ, सेवन गर्न पाइँदैन। भन्दा पनि सेवन चाहिँ बाहिरबाट ल्याएर गर्छन्, तर यहाँ बेच्न चाहिँ पाइँदैन भनेर समितिहरूले घोषणा गरेका रहेछन्। र जाँड रक्सी चाहिँ एकदमै बन्दै छ, कुनै पनि दोकानमा जाँड रक्सी पाइँदैन, राखिएको छैन। र यता चाहिँ मन्दिर साइट, यस ठाउँदेखि लेफ्ट साइड जाँदाखेरि पातालगङ्गा गइन्छ होइन, यहाँ प्रवेशद्वार पनि बनाइदिएको छ। र राइट साइड जाँदाखेरि मन्दिर पसिन्छ, यहाँको भैलाडुबा मन्दिर। र यहाँभित्र मन्दिर छ, मेलाहरू पनि छ। एउटा
भक्तजनहरुको भीड मन्दिरमा र यहाँ शिवजी को मन्दिर रहेको छ जुन बाहिर शिवजीको वाहन गोरु रहेको छ र यहाँ शिव धनुषको पनि प्रतिमा बनाइएको छ अहिले पहिला यतापट्टि होटलहरू हुन्थे अब खाजासाजा खाने सिङ्गडाहरू अहिले यतापट्टि माला पसलहरू रहेको छ एकदमै धेरै माला पसलहरू र त्यसै गरी सिङ्गडा होटलहरू चाहिँ अलि मासतिर खेतमा धारिएको रहेछ यो शिवजीको मन्दिरमा भक्तजनहरूको आज शुक्रबार पनि हो र शिवरात्रि आज शिवजीको मुख्य दिन परेकोले आज भक्तहरूले सोचेको सम्झेको सबै इच्छा पुरा होस् हुन्छ भनेर अब आस्थाका साथ पूजा गरिन्छ र यता राधाकृष्ण मन्दिर रहेको छ र त्यो ध्वजा उडिरहेको त्यो हनुमानको मन्दिर भनेर चिनिन्छ जुन हाम्रो यो पुरानो धेरै पहिलादेखि नै मान्दै आएको यहाँ होइन मेला पनि छ र यहाँ शिवजीको मन्दिर पनि छ भक्तजनहरू पनि एकदमै धेरै आउनुहुन्छ सालीमै वर्षमा एकचोटि लाग्ने यो शिवरात्रि मेला यो कुन सालदेखि स्थापना भयो होइन अनि यहाँ चाहिँ यो मन्दिरहरू कहिलेदेखि बन्यो र यहाँको वास्तविकता के छ तपाईँले सानो कुरो भनिदिनुहोस् न है अब यो मन्दिर भनेकोहरूलाई धेरै लामो इतिहास बोकेको मन्दिर हो यो हजुर तपाईँको यो मन्दिरको इतिहास प्राचीन कालसँग जोडिन्छ हजुर यहाँनिर लगभग हामीले जान्दैखेरि पनि आज म 52-54 वर्ष भइसकेँ हजुर त्योभन्दा अगाडिदेखि नै यहाँ यसरी मेला शिवरात्रि महाशिवरात्रि एकदम धुमधाम लाग्ने गर्थ्यो र अहिले यो मन्दिर स्थापना भएको 2015 सालमा पनि यसको इतिहास पाइन्छ त्योभन्दा अगाडि पनि यहाँ चाहिँ तपाईँको माटोको खरको काठको मन्दिरहरू थियो हजुर त्यो शिवालय मन्दिर त्यो जीर्ण भएर पछि गएर यो एउटा पक्कीको बनिएको छ यो पक्कीको बनेको पनि तपाईँको लगभग 40 वर्षभन्दा लामो भइसक्यो अलिक जीर्ण अवस्थामा छन् हजुर र पहिलेका हाम्रा अग्रज मतलब तपाईँका
पुर्खाहरूले भनौँ न हजुर हजुर उहाँहरूले चाहिँ समिति गठन गरेर त्यसरी नै चलिराखेको थियो र यहाँको विशेषता भनेको तपाईँको त्यो तलतिर अलिकति पतलगङ्गा छ हजुर हजुर होइन पतलगङ्गा एउटा चाहिँ तपाईँको अब धेरै गहिरो खोला तला बगिरहेको भएर माथिबाट त्यो पानी आइरहेको छ हजुर अब यहाँ शिवालय मन्दिर दुर्गा मन्दिर हनुमान मन्दिर लगायत यहाँ भनौँ न यो चाहिँ अब चारधामकै अवस्थामा चाहिँ निर्माण भइरहेको छ एक दुईवटा मात्रै पुगेको छैन त्यसको त्यसले गर्दाखेरि यसले लामो इतिहास बोकेको छ लगभग 60 वर्षभन्दा लामो इतिहास छ लगभग 60 वर्षभन्दा लामो इतिहास बोकेको यो घैलाडुबा मन्दिर जुन घैलाडुबा नै मन्दिर पनि भनिन्छ है किनभने पहिलादेखि मैले नै बच्चादेखि सुन्दै आएको घैलाडुबा मन्दिर भनेर यसैलाई नै चिनिन्छ सायद अरू त छैन नै होला घैलाडुबा मन्दिर भनेर चिनिने त त्यसै गरी अब कति दिन लाग्छ यहाँ मेला होइन पहिला चाहिँ मैले पनि थाहा भएको 3 दिन चाहिँ लागेको याद छ अब अहिले चाहिँ होइन अब घट्दै गएको जस्तो मलाई पनि लागिरहेको छ किनभने पहिला एकदमै ठुलो मेला लागेको देखेको सानोमा अब अहिले आएर म पनि ठुलो भएँ अनि तपाईँहरू त अझ पाएको हुनुभयो दिनदिनै घट्दै गएको देख्छु के कस्तो तपाईँहरूलाई चाहिँ लागेको छ यसको बारेमा यो मेला अब हामी केटाकेटी नै हुँदाखेरि पनि 1 महिना लागेको थियो हजुर होइन धेरै लामो समय पहिला 1 महिना 1 महिना त्यसपछि केही समय केही वर्षपछि तपाईँको 15 दिनमा झऱ्यो हजुर होइन हप्ता दिनमा पनि झरे हजुर त्यसपछि अहिले भनेको तपाईँको केही सालदेखि यता 8-10 वर्षदेखि 3 दिने जस्तो 3 दिने मेला 8, 9, 10 हजुर 3 दिन भन्दै जाँदा पनि तपाईँको आज शिवरात्रि र भोलि रलपल विशेष गरेर त्यही त पहिला मैले नि अघिल्लो दिन सुरु होइन अनि भोलिपल्ट मेन शिवरात्रि आज भइगयो अनि भोलिपल्ट रलपल हुने गर्थ्यो योपालि हिजो त्यति साह्रो देखिएन त्यही त 2 दिनमा झरे जस्तो लाग्यो क्या दिनदिनै घट्दै पो गएको हो कि भने हामीले हाम्रो भनाइ पनि 3 दिने भन्छौँ त्यो 3 दिन चाहिँ अब विभिन्न अब आगन्तुकहरू अब व्यापारीहरू आउने हजुर भिडभाड नै भइहाल्छ होइन अब आज शिवरात्रि मेला रूपले नै अब लाग्ने भइहाल्यो र भोलिपल्ट भनेको अब धेरै व्यापारीहरू पनि बस्नुहुन्छ हजुर र भोलि 5 बजी चाहिँ समापन हुन्छ भोलि 5 बजीदेखि समापन कार्यक्रम हुन्छ हस् त हजुरलाई पनि धेरै धेरै धन्यवाद यतिको लागि होइन अब मैले पनि जान्ने मौका पाएँ र विभिन्न हाम्रो भिडियो हेर्नुहुने दर्शकहरूलाई पनि जान्ने मौका पाउनुभयो कि यहाँको बारेमा होइन कति सालदेखि स्थापना भएको कति पुरानो मन्दिर 60 वर्ष लगभग भनेको त यहाँ होइन होइन कति पुरानो नै हाम्रो बाजेको पालादेखि बाजे बराजेको पालादेखिको रहेछ र अन्तमा के भन्न चाहनुहुन्छ होइन अब जस्तै अब आगामी सालहरूमा हाम्रो दर्शक महानुभावहरूलाई आउनको लागि यहाँनिर मेला भर्न नभए यहाँ चाहिँ मेला मात्र नभएर अब चिया बगान पनि भएकोले गरेर एकदमै के मेला पनि भर्ने अवसर मिल्ने र उता चिया बगानमा फोटो खिच्ने अवसर पनि मिल्ने क्या होइन पिकनिक खानु पनि त्यो पनि भनिदिनुहोस् होइन पिकनिकको बारेमा यहाँ पिकनिक पनि हुन्छ होइन जुन पातलगङ्गा भनिन्छ त्यसको अत्यन्तै रोमान्टिक ठाउँै छ तपाईँको चोकला चिया कमानले घेरेको ठाउँ हजुर र पातलगङ्गा पिकनिक स्पोट हजुर हल्का डाँडा काँडा हरियाली रुख बोटहरू रुख गाछहरू चियाका बुट्टाहरू र पतलगङ्गाको एउटा ऐतिहासिक धरोहर मतलब पतलगङ्गा हजुर त्यसले गर्दाखेरि धेरै पिकनिक खानु पनि आउनुहुनेछ र अब मेलाको त मैले अघि पनि भनिसकिहालेँ हजुर अब धेरै टाढाबाट आउनुहुने अब मेला भक्तजनहरू र मेला भर्न आउनेहरू र अन्य कहिले पनि नआउने साथीहरू पनि धेरैजना आउनुहुनेछ र उहाँले हेर्ने भनेको टोक्ला चिया कमान यहाँको हरियाली पतलगङ्गा र यहाँको मन्दिर अनि वरिपरि गाउँघरहरू नै हो विशेषता र म के भन्न चाहन्छु भने यो मन्दिर पहिले त्यतिकै पनि चलेको दाताको उसबाट हजुर र बिचमा त केही समयपछि चाहिँ जिल्लामा गएर दर्ता गरेर एउटा चाहिँ मतलब विधान बनाएर चाहिँ मतलब घैलाडुबा देवी तथा संरक्षण समिति भन्ने टोटल समिति छ हजुर त्यसको अध्यक्ष पनि म हो मलाई चन्द्र कोइराला भनेर चिन्छु म त्यसले गर्दाखेरि यो 3 वर्ष कार्यकाल छ म आएको 2 वर्ष पुरा भइसक्यो अब आउने 1 वर्ष भनेको तपाईँको फेरि आउने शिवरात्रि मेला समापन गरेर हाम्रो अधिवेशनबाट चाहिँ नयाँ साथीहरू पनि आउनुहुनेछ नयाँ फेरि समिति चुनिन्छन् पहिले चाहिँ
अलिकति अव्यवस्थित तरिकाले चाहिँ मेला हुन्थ्यो भने अहिले चाहिँ अब तपाईको समिति आइसकेपछि यता धेरै व्यवस्था मतलब गरेर सबै स्थानीय जिल्ला प्रशासन कार्यालय स्थानीय प्रशासनहरू नगरपालिका आदि इत्यादिलाई चाहिँ मतलब प्रचार गरेर जिल्लाबाट नै पत्र ल्याएर के गर्नुहुन्छ हुँदैन भन्ने कुरो त्यसैलाई चाहिँ मतलब आधार मानेर हामीले यो मेलालाई अगाडि बढाउँछ। अब शिवरात्रि मेला सँगसँगै रमाइलो गर्दै तपाईँहरूले पनि यसको बारेमा केही भनिदिनुहुन म अनुरोध गर्दछु र तपाईँहरूलाई आगामी सालमा भिजिट गर्नको लागि भए पनि हेर्नको लागि भए पनि एकचोटि अवश्य आइदिनु होला भनेर। बोकेको एउटा मन्दिर छ जुन मन्दिरको बिचमा चाहिँ पोखरी छ त्यहाँको पानी कहिले पनि सुक्दैन। जाँदा जाँदै बाटोमा एउटा सानो मन्दिर छ यहाँ एउटा शिवजीकै प्रतिमूर्ति बनाएर राखिएको छ त्यसमा पनि हल्का अवलोकन गरौँ। एकदमै हरियाली वातावरण रहेको यस पातालगङ्गा घैलाडुबा मन्दिरमा लागेको मेला धेरै नै रमाइलो रमणीय छ। हेर्न आउनेहरूको लागि र फोटो सेसन गर्नेहरूका लागि पनि एकदमै रमाइलो ठाउँ छ। पहाड पर्वतको पनि हल्का तिर्सना मेटाउने ठाउँ छ। यो पातालगङ्गा मन्दिर हो, यहाँ पनि भक्तजनहरूको एकदमै भिड छ जुन मासतिर देखिन्थ्यो। यस ठाउँमा सालको एकचोटि हामीले पिकनिक खाँदाखेरि पिकनिक मनाउने ठाउँ पनि छ यहाँनिर। यो ठाउँमा पिकनिक स्पोट पनि भन्ने गरिन्छ। यसलाई पिकनिक खानको लागि पनि एकदमै रमाइलो ठाउँ छ यहाँ। यस क्षेत्रमा यो हल्का जङ्गल देखेको क्षेत्र नै पिकनिक खाइन्छ र यो जुन पछाडि छ चौरी ग्राउन्ड हो यसमा पनि पिकनिक खाएर पिकनिक मनाइन्छ। यो पातालगङ्गा मन्दिर हो, यहाँ इनार बनाइएको छ। यो खोलादेखि लगभग 3-4 मिटरको उचाइमा छ। त्यत्तिको उचाइमाथिबाट पनि पानी आउँदछ र उम्रिरहन्छ यहाँ पानी। यो पातालगङ्गा देवीको प्रतिमूर्ति बनाइएको छ जुन माछामाथि सवार छ। पातालगङ्गा भन्ने बित्तिकै अब गङ्गा हो, समुद्रको गङ्गा हो, उहाँको सवार भनेको माछामा त हुने नै भइगयो। मेला एरिया बगान छेउमा राम्रो छ। अब मेला घुम्न पनि आउने अनि बगानमा यसो होइन मान्छेहरूलाई फोटो खिच्न रुचाउँछन्। एकदमै रमाइलो छ टोक्ला चिया बगान। अहिले अलि पत्ती आउने बेला भएको छैन, भर्खर कलम काटिएको छ, त्यही भएर
पातङले माथि माथि हानिएको छ, छासिएको छ, त्यही भएर अलि राम्रो देखिया छैन बगानहरू। तर जुन यसको मुना आउन थाल्छ, हरियो हुन थाल्छ, यो सबै एकदमै रमाइलो दृश्य देखिन्छ यस बगानको। ठिक छ, अब कति किलो जस्तो छ मासु? अब लगभग छ 25 किलो, 25 किलो रहेको छ। उयो पछाडिको नि ढाल्ने हो कि अर्कोको? पछाडिको ढाल्नु पर्दछ अहिले। देखेन भने ढाल्नु पर्छ, पुगेन धनीले देखेन भने। यहाँ सबै सुँगुरहरू काटिएको छ, सुँगुरको मासुहरू लगभग 10 देखि 12 वटा सुँगुर लडाइएको छ। प्रत्येक ठाउँमा एउटा एउटा सुँगुर लडेको छ। मेलामा मेला मान्ने आगन्तुक भक्तजनहरू सबैको भिड यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै भिड छ, यो दिउँसोको हल्का भिडियो मैले एड गरेको छु हजुरहरूलाई देखाउनका लागि। मित्रहरू, अब भिडियोको पनि अन्तमा आइसकेको छ। हजुरहरूको यो छोटो टाइम मलाई यस भिडियो हेरेर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, आउँदा आउने सालहरूमा पनि हजुरहरू पनि यस भिडियोको मार्फत यस मेलामा रमाइलो गर्न, हेर्न, घुम्नका लागि आउनुहोस् भनी म अनुरोध गर्दै, कमेन्ट मार्फत चाहिँ हजुरले के कस्तो लाग्यो भिडियो अवश्य पनि सल्लाह दिनुहोला र सेयर, लाइक, सब्सक्राइब गरी सहयोग गर्नुहोला। अनि तपाईँहरूको अरू अन्य साथीहरूलाई पनि हेर्नका लागि अवश्य पनि सुझाव दिनुहोला। हस्त, धन्यवाद, बाई बाई। मित्रहरू, के कस्तो लाग्यो मेरो भिडियो प्लिज लाइक, सेयर, कमेन्ट गर्नु।